herkes. Selam. Miro Lila kalalım dünyada yazır. Matak karapası da veri. Onca ki boğunu pata atılır. Lala bayrağı bu. Lala bayrağı bu. Lala bayrağı bu. Lala bayrağı bu. Roko acting gördüğünü sen de hazır. Roko acting gördüğünü sen. Mala çöder ne zannes baba mı ne diyorsun? Aynı. Hazır. Asat mı ne ki bu? Ki bu baba? Baba lütfen. Sotin baba la ki bu kine roga o? Hani yapma sen alim. Nerede kayıyor? Nerede kayıyor? Hani patlı var ya sotin alim. Nerede kayıyor? Ne güzel. Mero lagi do sakalam te jori parewa jori parewa maya galai ma mai kaido maya garewa khani ki jush khani maya munera ogai na ma timra boli sunera ke cha hazur thik cha hazur hazur ko ke cha hazur are pili thik cha hazur Trouble to supply one but I'm just going to meet you. Has to my arm to sun go to the hazard cookies. Nero touch it to the supply one but I'm just going to meet you. Has to my arm to sun go to the hazard cookies. Nero touch it to the Hazır kokete mero ta tik hazır. Vay vay vay. Vay vay vay. Ada sentimental git. Evra acting gardinus nu ta hazur le hazur. Sentimental. Ha. Evra sentimental bani. Ada runi runi git. Runi git runi. Ke. Ada runi git ko shooting. Ada kahan ya sa? Parpin. Yo peta ke ke sa hazur? अंडा छ ब्रेड छ अ अर्खाको छैन अंडा छ अ ब्रेड छ अ दूध छ अ यो कसको भैंसीको कि गाईको दूध अनि कति क्लासमा पढ्या हो सचिन अहिले एलकेजी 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 मा हो हो के पढाउँछन् त नि उसको मा लो फेर फेर गाउँ त ल फेरि ल बलौटे कलौटे ल बलौटे भन्ने गाइ माटो छ पलौटे माटो छ पलौटे मेरो लागि रो छ कलौटे जोडी परेवा ए जोडी परेवा मया गालै मा मै खाइदो मया गरेवा माटो छ पलौटे माटो छ पलौटे मेरो लागि रो छ कलौटे जडी परेवा जडी परेवा मया गालै मा मै खाइदो सन्ति छ सुनि सुनि जस्तो लाग्यो बोली त जडी परेवा मया गालै एक शर्मिला गुरुङ हो कि शर्मिला बिस्मी ल त्यो बुनेर गाउ है जाउन त हजुर हामी मेकअप गरौँ है हजुर हस् हुन्छ हजुर हिँडेर जान सक्नुहुन्छ कि बोक्नु पर्छ हजुर राज दाईको एक्टिङ भनिदिनु पर्यो ए दुश्मनको लागि ठोक्यो नि के छ हजुर ठिक छ हजुर हजुरको के छ हजुर अरे पिली ठिक छ हजुर आज कहाँ या छ फर्पिङ फर्पिङ हो यहाँ पहिले पनि आएको थिएन थिएन
पहिलो चोटी आको ल एउटा गीत गाऊ त खै गीत सुन्न पर्यो के एउटा गीत सुन्न पर्यो चकचके माया चकचके माया तिमीलाई सबैलाई कुन गीत मन पर्छ कुन गीत मन पर्छ त्यही गीत गाऊ त खै चकचके माया के छ हजुर भन्ने गीत गाऊ मिठो बोल्छु सबले मन पराउँछ कोही त मेरो हाँसो माया रम्छ सुनको गजुरे हजुरको के छ मेरो त ठिक छ हजुरे सबले मन पराउँछ कोही त मेरो हाँसो माया रम्छ सुनको रे हजुरको के छ मेरो त ठिक छ हजुरे हजुरको के छ मेरो त ठिक छ हजुरे वाह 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 कतिवटा गीत गायौ सचिन अहिलेसम्म धेरै धेरै हो कतिवटा भिडियो खेल्यौ धेरै को को हिरोइनसँग खेलेको भिडियो नाम थाहा छ नाम थाहा छ सारिका दिदीसँग गरेको कुन गीत गरेको आज चाहिँ सेन्टिमेन्टल गीत एउटा एक्टिङ गरिदिनुस् न त हजुरले हजुर रोयको एक्टिङ गरिदिनुहोस् त मलाई छोडेर नजानुस् बाबा भनेर रहेछ हजुर सोध्नु न के भयो बाबु सचिन बाबुलाई के भयो किन रोगाउ आफै भिडियो कन्सेप्ट सोध्नु न अरे अब एकछिनमा रुन पर्छ है सुटिङमा है रुनि हो अनि मेकअप गर्ने कि नगर्ने हजुर हामी मेकअप गर्ने कि नगर्ने गर्ने अनि पेट पनि ठुल्ठुलो भएछ नि त यो के हो यो के हो यो यो पेटमा के छ हजुर अन्डा छ ब्रेड छ अँ खाएको छैन अन्डा छ अँ ब्रेड छ अँ दुध छ अँ यो कसको भैँसीको कि गाईको दुध के छ हजुर ठिक छ हजुर हजुरको के छ खबर मेरो पनि ठिक छ हजुर राजेश दाईको एक्टिङ गरिदिनुहोस् न हजुर राजेशमा राजेश दाईको डायलग पैसा कसले दियो नि सचिन बाबुलाई पैसा कसले दियो नि बाबाले दिनु बाबाले दिनु हो तपाईँ भन्नुपर्छ बाबालाई अनि कति क्लासमा पढाएको सचिन अहिले एलकेजीमा हो हो के पढाउँछन् त नि स्कुलमा इङ्ग्लिस जाने हौ वाट इज यर नेम My name is Sachin Priya. What is your father name? My father name is Tejino Priya. What is your school name? My school name is Chimali Bolinis. Aha, aru ke ke jane hau tani? Sabai jane hau? Bhanu paran da. An school ma sarharle ke chha hajur bhantani bhandainan? Bhanchan sathi harule. Sathi harule bhanchan? Sathi harule. Ke ke bhanchan sathi harule? केटी साथी बनाएको छैन स्कुलमा छैन गर्लफ्रेन्ड छ छैन गर्लफ्रेन्ड छैन छ होला हजुर
धोका दिन्छ गर्लफ्रेन्ड बनाउन पर्यो नि त स्कुलमा एउटा धोका दिन्छ हो धोका दिन्छन् भनेर नभनाको सर म्याडमहरूले म आर्जन गर्दैनन् गर्नुहुन्छ कति म हार्नुहुन्छ कति गर्नुहुन्छ फेरि एकचोटि